SDG Studio presents SDG Talk in association with Global Production and Himalaya Organization. Sponsored by Force Motors. Adhikarik Bikrita, I am Intercontinental. 193 deshko swaja lakshya, 17 lakshya, 169 suchak. Tapai, ma ra hami sabbaiko bhavishya. Digo bikas lakshya praptika lagi hamro gantavya. SDG Talk. हरेक बिहीबार साँझ 36 र शुक्रबार दिउँसो 12:05 मा मात्र न्यूज 24 टेलिभिजन। नमस्कार, कार्यक्रम एसडीजी टकमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निरज नेउपाने। देश नेपाल लगायतका 193 देशहरूले साझा लक्ष्य लिएर काम गरिरहेका छन् दिगो विकासका लक्ष्य प्राप्तिका लागि। अनि त्यसमा महत्त्वपूर्ण रूपमा रहेका लक्ष्य नम्बर एक गरिबीको अन्त्य र दुई नम्बर भोकमरीको अन्त्य सँगसँगै सुशासन रहित देश बनाउन अर्को महत्त्वपूर्ण भूमिका हाम्रो छँदैछ। त्यसमा पनि हाम्रो देशमा कुरा गर्दा सरकारी कर्मचारीहरूको थोरै प्रसङ्ग गफ गरौँ। त्यो प्रसङ्गमा गफ गरिरहँदा जब सरकारी कार्यालयमा प्रवेश गर्दा जनताको चासो समयमै काम सकिँदैन, सरकारी काम सधैँ ढिला हुन्छ भन्ने कुरामा धेरै हामी ग्रसित रहेका देखिन्छौँ। तर यहाँनिर यतिखेर कतिपय व्यक्तिहरू सरकारी काम कार्यमा गर्छन्, तर केही नमुनात्मक व्यक्तिहरू पनि हाम्रा समाजमा रहने गर्छन्। त्यही नमुनात्मक समाजको एउटा उदाहरण आज हामीले यहाँ तपाईँहरूसँग प्रस्तुत गर्दैछौँ, जो काभ्रेमा जिल्ला कृषि कार्यालयमा प्रसार विभागमा काम गर्नुहुन्छ। उहाँ हुनुहुन्छ कृष्ण धिताल। उहाँ भर्खरै मात्र इन्टिग्रिटी आइडलको टप 5 फाइनलिस्ट पनि हुनुहुन्छ। उहाँसँग आज हामी भलाकुसारी गर्न उहाँलाई निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। कृष्ण सर, यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ सर? ठिक छु, आराम छु। चिसो बढिया छ अलि, अरू त ठिकै छ। गाह्रो भयो होला है तपाईँ काभ्रेबाट यहाँ आइपुग्नलाई? त्यस्तो गाह्रो त केही भएन। ठिक सर, अब तपाईँलाई हामीले चिन्दा चाहिँ कसरी चिन्ने सर? तपाईँको अलिकति परिचय दिनुहोस् न हाम्रो दर्शकहरूलाई। अब मेरो परिचयमा म कृष्ण धिताल, सबैले नाम त थाहा नै भइहाल्यो होइन। त्यसपछि अहिले जिल्ला कृषि विकास कार्यालयमा कृषि प्रसार अधिकृतमा काम गर्दैछु। सँगसँगै अहिले हामी स्थानीय तहमा पनि गइसकेका छौँ। फेरि यो जुन अहिलेको हाम्रो संहिताको उसले, म अहिले बनेपा नगरपालिकामा चाहिँ काजमा खटिएको छु, बनेपा नगरपालिकामा काम गर्दैछु। र अर्को कुरा, म काभ्रेकै स्थानीय पनि हुँ, काभ्रे धुलिखेल नगरपालिका वडा नम्बर 11 स्थायी बासिन्दा। सर, काभ्रेमा जन्मिन भएर बैतडी पनि पुग्नु भयो होइन, कृषि विकास कृषि कार्यालयमै रहेर। बैतडीको अनुभव सुनाइदिनुहोस् न, कस्तो रह्यो उहाँको तपाईँको? म 67 सालमा लोकसेवा निस्किसकेपछि, नाम निस्किसकेपछि मेरो पहिलो पोस्टिङ बैतडी जिल्ला कृषि विकास कार्यालयमा पऱ्यो। त्यो दसैँको ताका थियो, असोजको महिना। नाम निस्किने बित्तिकै बैतडी जिल्ला गइयो। अब त्यो अलिकति नौलो पनि भयो हाम्रो लागि, अलिक टाढाको ठाउँ पनि भयो, अलिक टाढै भयो, जानलाई अलिक कष्ट नै रहेछ। गाडी चढेर गइयो काठमाडौँबाट, चाहिँ कलङ्कीबाट बैतडीको डाइरेक्ट बस थियो त्यो बेलामा, डाइरेक्ट बस थियो, तर बाटो चाहिँ पुरै पिच चाहिँ भइसकेको थिएन। त्यो गाडी चढेर गइयो, लगभग मलाई 32-33 घन्टा लाग्यो काठमाडौँबाट पुग्न। पुग्न चाहिँ अलिक कठिनाइ नै भयो, तर त्यहाँ पुगिसकेपछि त्यति धेरै असहज ठाउँ होइन रहेछ। अब टाढाकै भए पनि महाकालीकै किनार हो। अब बैतडी जिल्लाको सदरमुकाम गोठलापानीमा छ, त्यो भनेको महाकालीबाट 1-1.5 घन्टा उकालो चढिसकेपछि टुप्पा आउने जुन त्यो डाँडोमै भनौँ त्यहाँ छ। त्यहाँ गइसकेपछि अब नौलो अनुभूति त भयो, तर पहाडी जिल्ला नेपाल लगभग लगभग उस्तै उस्तै हो, जति यात्रा गरे भाषा बुझ्न कठिन भएन सर त्यहाँको? भाषा बुझ्न चाहिँ कठिन भएन, किन भन्दा म गोठलापानी नगए पनि गोठलापानीभन्दा यतापट्टि बैतडीको अर्को गोकुलेश्वरपट्टि चाहिँ पहिला पनि गएको हुनाले मलाई त्यति धेरै भाषा बुझ्न कठिन चाहिँ भएन। भाषा त अलिकति मात्रै फरक हो, नेपाली नै भाषा हो त्यो, खासै त्यस्तो कठिनाइ भएन, अलिअलि बुझ्थेँ म भाषा त्यहाँको। हुन्छ सर, अब अलिकति तपाईँको व्यक्तिगत पछाडि अलिकति प्रसङ्ग बदलाउँ। जस्तै तपाईँ अहिले कृषि कार्यालय काभ्रेमा कार्यरत हुनुहुन्छ, जब तपाईँ यो दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 1 र 2 जसलाई गरिबीको अन्त्य र भोकमरीको अन्त्यमा विशेष काम गर्नुहुन्छ, कसरी काम गर्छ कृषि विकास कार्यालयले? कृषि विकास कार्यालयले गर्ने मुख्य कामहरू, यसलाई चाहिँ अब 2-3 मुख्य काम छन्। पहिलो काम भनेको प्रविधिलाई प्रसार गर्ने, जुन कृषि प्रविधिहरू हुन्छन्, नयाँ प्रविधिहरू उत्पादन
को लागि नयाँ जुन सिफारिस गरेका प्रविधिहरू हुन्छन् त्यो प्रविधिलाई किसानमाझ पुर्याउने भनेको रिसर्च स्टेसनबाट हामीसँग नार्क भन्ने रिसर्च अर्गनाइजेसन छ त्यो नार्कले चाहिँ सिफारिस गरेका प्रविधिहरू किसानसम्म पुर्याउने पहिलो काम हुन्छ प्रसार गर्ने प्रविधि प्रसार गर्ने त्यो सँगसँगै प्रविधि सँगसँगै किसानलाई चाहिँ नि अलिकति अनुदान पनि आवश्यक पर्छ गरिब किसानहरूलाई यो अहिलेको अब खुल्ला अर्थतन्त्रमा कम्पिटिसन गर्नका निम्ति अन्य देशहरूबाट पनि उत्पादन भएर नेपालमा ल्याउनलाई खुल्ला छ त्यो हिसाबले हाम्रा किसानहरूको उत्पादन लागत घटाउनका निम्ति केही अनुदानका कार्यक्रमहरू हुन्छन् ती अनुदानका कार्यक्रम वितरण गर्ने किसानलाई अनुदान दिने कार्यक्रम गर्छौँ त्यसपछि अर्को तेस्रो काम छ नियमन गर्ने काम छ हामीले जिल्ला कृषि विकास कार्यालय मार्फत तिनवटा कुरा मुख्य गरेर बिउ विषादी र मलको नियमन गर्ने काम गर्छौँ भनेको नेपाल सरकारको ऐन कानुन नियमअनुसार त्यसको परिचालन गर्ने मल बिउ र विषादीको चाहिँ परिचालन गर्ने त्यसको नियमन गर्ने निकाय पनि जिल्ला कृषि विकासले हो भनेपछि विशेष जोडतोडका साथ दिगो विकास लक्ष्यका दुई लक्ष्यलाई तपाईँहरूले महत्त्वपूर्ण भूमिका लिएर काम गर्दै हो हो हामीले चाहिँ जस्तो अब भोकमरीको अन्त्य गर्ने मुख्य भनौँ न अब भोकमरीको अन्त्य गर्नका निम्ति उत्पादन गर्नुपर्ने काम चाहिँ जिल्ला कृषि विकास कार्यालयको भनौँ अथवा नेपालमा कृषि विकास मन्त्रालयले त्यसको जिम्मेवारी लिइराखेको छ त्यसमा जिल्ला कृषि विकास कार्यालय यसको चाहिँ लाइन एजेन्सी अब हामीले जिल्लामा रहेर स्थानीय तहमा रहेर काम गर्नुपर्ने हामीले मुख्यतः उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कुरामा जोड गर्छौँ भनेपछि तपाईँ आफ्नो विशेष जोड दिएर काम गरिराख्नु भएको छ तपाईँ 33 वर्षको एउटा युवा थियो होइन त्यो एकदमै तपाईँसँग इनर्जी अघि तपाईँसँग हामीले बाहिर गफ गर्दा पनि तपाईँसँग त्यो शक्ति इनर्जी देख्दै गर्दा हामी पनि मोटिभेसन हुन सक्ने तपाईँको विचार देख्यौँ सरकारी जागिर नै तपाईँको त्यो इच्छाको बिन्दु कसरी बन्यो सर मुख्य त के हो भने नेपालमा सरकारी जागिरलाई हेर्ने दृष्टिकोण जागिर खान पाए हुन्थ्यो भन्ने इच्छा चाहना लगो धेरै मान्छेलाई छ यसप्रतिको क्रेज राम्रो छ तर जागिर खाइसिएको मान्छेलाई हेर्ने दृष्टिकोण मात्रै फरक हो तर खानु अगाडि सबै युवाको मलाई लाग्छ सबै जति पनि अब मान्छेहरू नयाँ रोजगारीको खोजीको चरणमा हुन्छन् भने तिनीहरूको आकर्षणको केन्द्रबिन्दु नै हो यो निजामती सेवा अथवा सरकारी सेवा त्यो हिसाबले म पनि आकर्षित भएँ भनेपछि त्यहाँ पुगिसकेपछि त फेरि अब तपाईँले अहिलेको तपाईँ अलिकति अवस्था हेर्दाखेरि पनि कमाइको हिसाबले अनि काम गराएको हिसाबले त फेरि न त जनताहरू कर्मचारीबाट सरकारी कर्मचारी त्यति खुसी देखिन्छन् न त आफै तपाईँ फाइनेन्सियल्ली भनौँ नि त्यसमा पनि सक्षम देखिन्छ त्यसमा गाह्रो हुँदैन तपाईँहरूले यस्तो छ अब यो सरकारी तपाईँले कुरा उठाउन खोज्नुभएको कुरा चाहिँ सरकारी सिस्टममा बसेर काम गर्न गाह्रो हुन्छ हुँदैन आर्थिक रूपमा गाह्रो सही छैन अथवा चाहिँ जनताले हेर्ने दृष्टिकोणप्रति कतिको चाहिँ सकारात्मक दृष्टिकोण पाउनु भएको छ भन्ने विषयमा पहिलो कुरा जनताले हेर्ने दृष्टिकोण पुरै नकारात्मक चाहिँ छैन होइन अलिअलि नकारात्मक चाहिँ छ र त्यो पनि कार्यगत भिन्न हुँदो रहेछ व्यक्तिगत रूपमा पनि भिन्न हुँदो रहेछ त्यो मान्छे आइसकेपछि उसले चाहिँ सेवा लिन तयारी गर्दै गर्दा सुरुमा पस्दै गर्दा उसको पर्सेप्सन र त्यहाँबाट निस्किँदै गर्दाको पर्सेप्सनमा परिवर्तन ल्याउन सहिजै सक्दैन हामीले होइन उसले के सोचेर आएको थियो भित्र र त्यहाँबाट निस्किने बेला उसले सोचे जस्तो पाए कि पाएन अथवा उसले नकारात्मक सोचेर आउँदा आउँदै त्यहाँबाट चाहिँ सकारात्मक सोचेर गयो कि होइन त्यो कुरामा चाहिँ परिवर्तन ल्याउने हाम्रो मुख्य उद्देश्य हुन्छ सरले अघि ठ्याक्कै त्यही भन्दै गर्दा अघि हामी प्रसङ्गमा ठ्याक्कै आउँदै थियौँ जब भर्खरै मात्रै अकाउन्टेबिलिटी ल्याबले हरेक वर्ष एउटा इन्डिकेटिभ आइडल बनाउने एउटा अभियानमा काम गरिरहेको छ तपाईँ त्यसको टप 5 फाइनलिस्ट पनि हुनुहुन्छ सायद सरको यही सकारात्मक भावनाले नै यहाँ चाहिँ टप 5 आउनु सफल बन्नुभयो होला सरले यो बधाई दिँदै यो इन्डिकेटिभ आइडलमा तपाईँ प्रवेश गरिराख्दाखेरि चाहिँ तपाईँलाई कस्तो अनुभव भएको थियो धन्यवाद पहिला तपाईँले मलाई बधाई दिनुभयो र जति पनि मलाई इन्टिग्रिटी आइडलमा टप 5 भइसकेपछि भोट गर्नुभयो मलाई चिनेर पनि नचिनेर पनि धेरैजनाले भोट गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र अर्को कुरा सँगसँगै यसले परिचित पनि बनायो पहिलो कुरा त मैले गरेको कामप्रति मलाई चाहिँ अझ गर्व गर्न यसले चाहिँ अवसर प्रदान गर्यो मलाई परिचित गरायो र मेरो सेवाबाट चाहिँ सकारात्मक रूपमा चाहिँ त्यसलाई लिएर मलाई सिफारिस गर्नुहुने साथी जस्तो मलाई काभ्रे जिल्लाकै सेवाग्राही केशव पौडेलले मलाई सिफारिस गर्नुभयो उहाँले सिफारिस गर्नुभन्दा अगाडि मलाई थाहा थिएन म त टप 10 परिसकेपछि ल तपाईँ पढ्नु भएको छ भन्ने मात्रै थाहा पाओ त्यो हिसाबले मेरो सेवाप्रति सकारात्मक दृष्टिकोण राखेर म प्रति चाहिँ प्रभावित भएर उहाँले सिफारिस गर्नुभयो त्यो सँगसँगै उहाँ मात्रै होइन जति पनि किसानहरू प्रभावित हुनुभयो जस्तो लाग्छ किनभने एकजनाले त्यत्तिकै सिफारिस त गर्नुहुन्न त्यो हिसाबले उहाँहरूलाई धन्यवाद दिन चाहन्छु केशवजीले चाहिँ विशेष तपाईँले भेट्नुभयो होला नि त जब तपाईँ इन्डिकेटिभ आइडलमा पुगिसकेपछि केशवजीले चाहिँ तपाईँको के कुरा चाहिँ देखेर सबभन्दा पहिले तपाईँले नोमिनेसन दिनलाई चाहिँ योग्य ठान्नुभएछ अब के भयो भने जिल्लामा काम गर्दाखेरि मैले
विशेष गरी अब हाम्रो जिल्ला कृषि कार्यालयको कार्यक्रम चाहिँ कस्तो हुन्छ भन्दा दुई थरी हुन्छ एउटा चाहिँ स्थानीय तहमा हामी डिभोल्ड अर्गनाइजेसन पनि हो स्थानीय तहमा जीविसबाट कार्यक्रम स्वीकृत गरेर कार्यक्रम सञ्चालन गर्ने र अर्को केन्द्रीय निकायबाट कार्यक्रम प्राप्त गरेर कार्यक्रम गर्ने त्यो हिसाबले हामीले स्थानीय तहबाट गर्न सकिने कार्यक्रमहरूलाई केही विशेष विशेष जस्तो हाम्रो कृषिका राष्ट्रिय नीतिहरूसँग मेल खाने गरी केही विशेष कामहरू गर्नुपर्ने हुन्छ त्यसमा पहिलो कुरा अघि मैले भने उत्पादन र उत्पादकत्व बढाउने एउटा कुरा छ दोस्रो कुरा चाहिँ यो अहिले जुन जलवायु परिवर्तनसँग चाहिँ जुझ्ने कुरा छ अनि अर्को कुरा काभ्रे जिल्ला अलि विषादी बढी प्रयोग भएको जिल्ला भन्ने हिसाबले नाम कमाएको छ त्यसलाई कम गर्ने त्यसको चाहिँ परिचय बदल्ने यो विषादी बढी प्रयोग भएको जिल्ला होइन यो सुरक्षित खाद्य वस्तु उत्पादनको जिल्ला हो भनेर परिचित गर्ने सवालमा हामीले केही विशेष विशेष कार्यक्रमहरू अगाडि बढायौँ त्यो कार्यक्रम अगाडि बढाउँदा उहाँहरूसँग परिचित भइयो तपाईँको आफ्नो तपाईँको काभ्रे जिल्लाकै स्थानीयवासी तपाईँको सेवाग्राहीले नै भनेको एउटा आवाज पनि हामीले सुनेका थियौँ तपाईँ त यो 10 to 5 भनिन्छ नि सरकारी जागिर 10 to 5 भन्दा पनि त्योभन्दा पनि तपाईँ बाहिरको समय पनि आफ्ना कृषकहरूसँग गएर छलफल गर्ने काम गर्ने गर्नुहुन्छ अरे नि त सर किन गर्नुहुन्छ हो यो चाहिँ कस्तो भन्दा अब हामी चाहिँ प्राविधिक कर्मचारीको नाताले अब यो 10 to 5 अफिसमा टेबलमा डेस्कमा बसेर मात्रै काम गर्ने होइन हामीले त प्रविधि प्रसार गर्नु छ कसलाई प्रविधि प्रसार गर्नु छ त भन्दा किसानलाई गर्नु छ किसान अफिसमा आएर मात्रै सेवा लिन सक्षम सबै छैनन् हामीले हाम्रो सेवालाई जहाँ आवश्यक छ त्यहाँ पुर्याउनु पर्ने पनि हाम्रो चाहिँ काम हो त्यो हिसाबले अब फिल्डमै जानु त अब मुख्य कुरा नै भइहाल्यो त्यस कारण अब कहिले फिल्डबाट फर्किँदा चाँडो होला कहिले ढिला होला अथवा कहिले बिहानै जानु पर्ला किसानलाई जुन बेला भेटिन्छ किसानलाई पाएको पर्ने समयमा जानु पर्यो हाम्रो पाएको पर्ने समयमा गएर किसान त आउनुहुन्न त्यो हिसाबले बिहान बेलुका चाहिँ हुन्छ त्यो चाहिँ सायद तपाईँ त्यही भएर पनि यस वर्ष 2017 इन्डिकेटिभ आइडलको टप 5 पढ्न सफल भएन अनि तपाईँको अर्को प्रसङ्ग चाहिँ तपाईँले एउटा नमुनात्मक काम सघन धान खेतीको अभियान लिएर अगाडि बढ्नु भएको रहेछ त्यो अभियानमा जानुभन्दा अगाडि एउटा सानो व्यापारी विश्राममा जान्छ फेरि पनि यो गफ गरौँला ज्वाइँ साहब यत्र मान्छे एउटै गाडीमा यो गाडी नै अरू दुईटा गाडी बराबर 1000 मैले खोजेको रोजेको तिमी नै हो प्रिय मेरो काम भयो त यहाँ अब म भन्दा बढी यो ट्र्याक्स क्रुजर प्रिय भएपछि फोर्सको ट्र्याक्स क्रुजर सबैभन्दा बढी 14 सिट भएको क्रुजर जीप गामा जीप कार्गो किङ ट्रम्प 40 बलवान ट्र्याक्टर आधिकारिक विक्रेता आई एम इन्टरकन्टिनेन्टल विवाह व्रतबन्ध आउटडोर इन्डोर क्याटरिङ सेमिनार तथा तालिम लगायतका सम्पूर्ण शुभ कार्यका लागि सम्झनुहोस् सम्राट पार्टी प्यालेस धारा गली नयाँ बजार काठमाडौँ सम्पर्क तेज कुमार श्रेष्ठ 98512 69 5 11 व्यापारिक विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँ एउटा जनताको आइडल पनि हुनुहुन्छ होइन इन्डिकेटिभ आइडल 2017 टप फाइनलिस्ट त्यसै गरी तपाईँ कृषि प्रसार अधिकृत पनि हुनुहुन्छ यो तपाईँले जुन सघन धान खेतीको अभियान लिएर जुन जनतासँग सुरुवातमा काम गर्न जाँदै गर्दा हामीले पूर्व एउटा तयारी पारेको तपाईँको एउटा भिडियो पनि छ त्यसमा चाहिँ जनताहरूले तपाईँलाई पहिला त सुरुवातमा विश्वासै गर्नुभएको थिएन अझ उस्तो पऱ्यो धान बिग्रिन लायो खेतै एकदमै बिग्रियो भनेर समस्या पो पार्दै थियो होइन अनि पछाडि चाहिँ तपाईँको प्रसङ्ग आउँदा पछाडि त्यही धान चाहिँ केही समयबाट फर्केर हेर्न जाँदा फेरि खेतमा पुरै धानै धान फलेको देख्दाखेरि चाहिँ कृष्ण सरलाई हेर्ने दृष्टिकोण कसरी परिवर्तन भयो त्यसपछि यस्तो भयो सुरुमा यो सघन धान खेती प्रणाली हामी यसलाई छोटोमा अङ्ग्रेजीको एब्रिभिएसन भनौँ एसआरआई भन्ने गरेका छौँ एसआरआई खेती चाहिँ नेपालमा अलि धेरै अगाडि नै सुरु भएको हो हाम्रो विशेष गरी मोरङ जिल्लामा राजेन्द्र ब्रिटिसरले सुरु गर्नुभयो त्यस सँगसँगै मैले पनि यसमा आफ्नो एमएससीको रिसर्च यसैमा भएको हुनाले यसप्रति म विश्वस्त थिएँ यो सम्भव छ भन्ने विषयमा त्यो हिसाबले मैले काभ्रे जिल्ला सरभर आइसकेपछि हाम्रो मुख्य लक्ष्य भनेको उत्पादन र उत्पादकत्व बढाउने त्यसमा पनि अब धान हाम्रो अर्थतन्त्रको सबभन्दा मुख्य कृषिभित्रको पनि सबैभन्दा मुख्य अब एजिडिपीमा यसले 20% चाहिँ योगदान गर्छ त्यो हिसाबले धानको उत्पादन बढाउन सकियो भने चाहिँ यसले चाहिँ आर्थिक रूपमा चाहिँ धेरै ठुलो प्रभाव पार्न सक्छ भन्ने हिसाबले धानमा चाहिँ यो एसआरआई प्रविधि सुरु गर्नुपर्छ भनेर सुरु गर्न लागियो तर काभ्रेमा पनि पहिला कसैले सुरु त गर्नुभएको थियो तर त्यति धेरै स्केलमा मान्छेहरूले यसलाई प्रचारमा गइसकेको थिएन त्यो हिसाबले मैले काभ्रेको महादेवस्थान कुन्ताबेसीमा चाहिँ यसलाई चाहिँ प्रसार गर्ने उद्देश्यले त्यहाँ किसानहरू सेलेक्सन गरियो
पहिला सुरुमा चाहिँ अब हाम्रो ट्रेनिङ एउटा मैले ओरिएन्टेसन टाइपको किसानहरूलाई राखेँ, त्यो ओरिएन्टेसन पत्याउनु भएन. किसानले पटक्क यो त सम्भवै छैन भन्ने जस्तो कुरा भयो. त्यसमा के गरिन्छ भन्दा एउटा एउटा धान रोपिन्छ, त्यो पनि एकदमै कलिलो 12-15 दिनको बेर्ना रोपिन्छ, एक एकवटा रोपिन्छ, फराकिलो गरेर रोपिन्छ, अनि पानी सुकाइन्छ एकचोटि, अनि फेरि धाँजा फाटिसकेपछि मात्रै पानी लगाइन्छ, अनि फेरि पानी सुकाइन्छ. यसो गर्दा एउटा सानो यत्रो बेर्ना रोप्दा पानी नलगाउँदा धानलाई त पानी नै पानी चाहिन्छ, अनि त्यति 12-15 दिनको बेर्ना रोपेर कहाँ फल्छ धान भन्ने चाहिँ बुझाइ हो. पहिला त एकदमै तपाईँलाई गाह्रो भएको थियो, त्यही सानो तपाईँले गाह्रो भएको भिडियो पनि हामीसँग छ, त्यो भिडियो एकैछिन तपाईँहरू हामी हेल्यौँ, अझै त्यसमा अझै विस्तृत रूपमा एकैछिन छलफल गर्छ. एकैछिन भिडियो कामप्रति बढी जवाफदेही हुनुपर्छ, चाहिँ काममा खटिनुपर्छ, काम ठग्नु हुँदैन भन्ने चाहिँ जुन यो अब बुवा आमा होइन मेरो परिवारकै यो चाहिँ एउटा प्रेरणा हो, उहाँहरूले जुन मलाई सिकाउनु भयो केटाकेटीदेखि नै सिकेको कुरा हो. कृषि प्रधान देश भनिँदै आएको भए तापनि नेपाल अझै पनि कृषिमा आत्मनिर्भर बन्न सकेको छैन. कृषिमा थुप्रै नयाँ प्रविधिको विकास भइसकेको छ, यद्यपि नेपालमा ती प्रविधिहरू खासै प्रयोग भएको पाइँदैन. त्यसको एउटा कारण सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा राख्न नसक्नुलाई बुझ्न सकिन्छ. अर्को कारण सरकारले खटाएका कर्मचारीको उदासीनता पनि हुन सक्छ. तर त्यसको एउटा अपवाद हुन् जिल्ला कृषि विकास कार्यालय काभ्रेमा कृषि प्रसार अधिकृतको रूपमा कार्यरत कृष्ण धिताल. उनले जिल्लामा धान उत्पादनमा उल्लेख्य मात्रामा वृद्धि गराउने एसआरआई प्रविधि भित्रे आए. तर सुरुमा यो प्रविधिको बारेमा कुरा गर्दा किसानले पत्याएनन्. यो देखेर उनले आफै जग्गा भाडामा लिएर धान बालीको परीक्षण गरे र उच्च उत्पादन गरेर देखाए. किसानहरू आफ्नै आँखाले नतिजा देखेपछि यो नयाँ प्रविधिप्रति विश्वस्त भए. महादेवस्थानमा यो एसआरआई धान खेती कसरी गर्न सकिन्छ भनेर चाहिँ एउटा तालिम सञ्चालन गरे. त्यो तालिममा के हो भन्दा धेरै किसानहरूले यो त सम्भवै छैन, यो त हुँदै हुँदैन भन्नु. त्यसै बिचमा हाम्रो एकजना किसान गोविन्द नेपालजीले त्यसलाई सुरु गर्नुभयो. उहाँले धान रोप्नुभयो, उहाँको खेत पुरै बाँझो जस्तो देखियो. एक महिनापछि खेतमा जाँदाखेरि चाहिँ पुरै खेत चाहिँ धानले ढाकिसकेको स्थिति. हामी पनि त्यो दिन गएको थियौँ. त्यो चाहिँ कस्तो भयो त भन्दाखेरि अप्रत्याशित जस्तो भयो. त्यसले रमाइलो भयो कि पहिला चाहिँ उहाँ एकदम रिसाइरहनु भएको स्थितिमा चाहिँ पछि चाहिँ ओहो यो त हुँदो रहेछ भन्ने चाहिँ एउटा चाहिँ सोचाइ उहाँलाई पनि आयो र वरिपरि हेर्ने मान्छेलाई पनि अचम्म भयो. उनले सुरुमा 40 किसानलाई एसआरआई प्रविधि सम्बन्धी तालिम दिए. स्थानीय जातको धान एसआरआई प्रविधि प्रयोग गरेर रोप्न सिकाए. उत्पादन राम्रो भयो, किसानले मूल्य पनि राम्रो पाए. उब्जनी दोब्बर हुने भएपछि किसानहरू हौसिए. यति मात्र नभएर धितालले तरकारी बालीमा प्रयोग हुने विषादीलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर तालिममा विषादी बिक्री गर्ने पसलेहरूलाई पनि बोलाएर विषादीको प्रयोगसँगै सुरक्षाका उपायहरूको बारेमा जानकारी गराउने र प्रयोगकर्तालाई विषादीको प्रयोगबाट पर्ने असरबारे जनचेतना जगाउने जस्ता कार्यहरू पनि गरिरहेका छन्. उनी सेवाग्राही कार्यालयमा आउलान् अनि काम गरौँला भनेर बस्दैनन्. कतै समाचारमा किसानको समस्या देख्यो भने पछ्याएर खेतबारीमै पुगेर समाधान गरेर फर्किन्छन्. जिल्लाका प्राय किसानले उनलाई फोनबाटै समस्या राख्दछन्. थुप्रै किसानले सामाजिक सञ्जाल फेसबुक मार्फत पनि आफ्ना समस्याहरू उनी समक्ष राख्दछन्। उनी जति सक्दो चाँडो समाधान सहितको जवाफ फर्काइरहेका हुन्छन्. कृष्ण धिताल कृषि क्षेत्रमा सम्भावना खोजिरहेका व्यक्ति हुन् भन्दा फरक पर्दैन. भावी योजना मध्येको एउटा प्रमुख योजना चाहिँ के हो त भन्दा उत्पादन र उत्पादकत्व बढाउने र अर्को कुरा यहाँ प्रयोग भइरहेको विषादीको मात्रालाई घटाउनु चाहिँ दोस्रो उद्देश्य छ. कुन बाली लगाउँदा नाफा छ त किसानले त्यो नाफा कसरी आर्जन गर्न सक्छ भन्ने त्यो व्यावसायिक सोच किसानमा पैदा गराउने यी तिनवटा मुख्य चाहिँ अहिलेको मुख्य अब भावी योजना भन्नुहोस् सर. यो भिडियो हेरिसकेपछि जुन तपाईँले सुरुवातमा हामीले देख्यौँ होइन, जसले तपाईँलाई एकदमै समस्यामा झन्नै कृष्णले बिगारिदियो होइन, हाम्रो धान खेती यसपालिको त पुरै एकदमै ध्वस्तै हुने भयो भन्दै थिए, तर पछाडि जाँदाखेरि चाहिँ ओहो कृष्णले गरेको त काम राम्रो छ भनेपछि अहिले कस्तो छ सर त्यो काभ्रेमा त्यो धान खेतीको? अहिले के छ भन्दा महादेवस्थानमा मात्रै गरिएन, हामीले त्यसपछि खरे पाङमा गरियो, शिखराम बोटेमा पनि गरियो, बनेपामा, धुलीखेलमा, भकुण्डे बेसीमा, अब मङ्गलटारमा, विभिन्न स्थानमा 8-10 स्थानमा हामीले चाहिँ यो विषयमा ओरिएन्टेसन तालिमहरू सञ्चालन गऱ्यौँ. अनि किसानहरूलाई सबै ठाउँ त म गइनँ, तर जे होस् केही केही ठाउँहरू म आफै गएर ल है यसरी रोप्ने भनेर सिकाउनु पनि सिकाइयो. त्यो गरिसकेपछि अघिल्लो वर्षको कुरा हो यो, अहिले अघिल्लो गएको बर्सातको सिजनको कुरा हो. त्यो बेला सिकाइसकेपछि त्यसको उत्पादन अहिले भर्खरै अब मङ्सिरको महिनामा निकालियो. त्यो निकाल्दाखेरि किसानहरू उत्साहित हुनुहुन्छ र हामीले महादेवस्थानमा चाहिँ अलिक ठुलो स्केलमा गरेका थियौँ. त्यहाँ चाहिँ लगभग 100 किसानहरू हुनुहुन्थ्यो र त्यहाँ त धेरै नै ठुलो असर गर्यो यसले. र अब अहिले किसानहरू
लगभग सबै किसानहरूले सबै सिद्धान्त एसआरआईका पालन गर्न नसके पनि मुख्य सिद्धान्त पालन गरेर अहिले यो चैते धान पनि खेती हुन्छ त्यो क्षेत्रमा चैते धानमा त्यो प्रविधि लगाएर खेती गर्दै हुनुहुन्छ उहाँहरूले मलाई लाग्छ उहाँहरूले कमसेकम पनि डेढ गुणा धान बढी फलाउन सक्नुहुन्छ सर तपाईँसँग यो छलफल गरेर हामीले अर्को केही तपाईँको आफ्नो कार्य तपाईँ कृषि विकास कार्यालयमा काम गरिराख्दा र तपाईँ आफ्नो स्थानीय लेभलमा स्थानीय जनता सँगसँगै कार्य गर्दाखेरि जनताहरूले तपाईँलाई के भन्छन् भनेर पनि हामीले सानो केही विचारहरू लिएका छौँ त्यो विचार पनि एकचोटि हेर्नु भएको छ कृष्ण धितालले सेवा प्रवाह गर्दा कृषकहरूको आवश्यकतालाई हेरेर उहाँहरूको जे आवश्यकता छ त्यसलाई छिटो पत्ता लगाएर त्यो आवश्यकता अनुसारको सेवा प्रवाह दिन सक्नुहुन्छ भने अन्य साथीहरूले हामीले दिएको जिम्मेवारी पुरा गर्ने त हो नि भनेर पुरा गर्नुहुन्छ र सेवा गर्नु परम्परागत खेती प्रणालीलाई छाडेर नयाँ तरिकालाई गर्नु भन्ने विषयमा हामीलाई जुन एसआरआई प्रविधिबाट सिकाइदिनु भयो जो यो व्यवसायिक गर्नलाई उहाँको एकदम ठुलो प्रेरणा छ र हामी त्यसैमा लागेका छौँ यो विचार हेरिराख्दा अब थोरै तपाईँले जुन जनताहरूले तपाईँप्रतिको एकदमै ठुलो आश तपाईँले गर्नुभएको पुरै योगदानलाई उच्च कदर गरेर सायद हामीले इन्डिकेटिभ आइडल 2017 तपाईँलाई पार्न सफल हुनुभएको छ थोरै हाम्रो देशमा यो सरकारी कर्मचारीप्रतिको वितृष्णा भनिन्छ नि सँगसँगै जाँदै गर्दा तपाईँको यो जुन अकाउन्टेबिलिटी ल्याबले सुरुवात गरेको यो अभियान होइन जुन अभियानमा चाहिँ सदैव नकारात्मक व्यक्तिहरूलाई मात्र हामीले गाली गर्ने एकदमै यो राम्रो भएन यो पुगेन भन्ने हामीले धेरै छलफल गऱ्यौँ होइन भ्रष्टाचारी भनेर तर यहाँनिर एउटा सानो इन्टिग्रेटी जसलाई सदाचारी भन्ने एउटा नयाँ अभियान सुरुवात गरेका छौँ जुन सदाचारिताको अभियानमा तपाईँ टप फाइनलिस्टमा पनि पर्नु भएको छ कस्तो फिल भइरहेको छ सर त्यो टप फाइभमा आउँदै गर्दा तपाईँलाई पहिला त मलाई सबभन्दा ठुलो कुरा खुसी लागेको छ यो विषयमा किन भन्दा यो सरकारी कर्मचारी अथवा सरकारी अड्डा अदालत भनौँ न यिनीहरू साह्रै भ्रष्ट छन् अथवा त्यहाँ सदाचारिता छैन भन्ने जुन म्यासेज छ त्यो म्यासेजको उल्टो यो म्यासेज आइरहेको छ अहिले यो के हो त भन्दा नकारात्मक म्यासेज धेरै चाँडो फैलिन्छ र सकारात्मक म्यासेज फैलिन धेरै समय लाग्छ यहाँ धेरै कर्मचारी र सदाचारी हुनुहुन्छ जस्तो मेरै अफिसको कुरा गरौँ म एक्लै सदाचारी भएर म मात्रै राम्रो भएर चाहिँ इन्टिग्रिटी आइडल भए होइन होइन मेरो अफिसको सुशासन राम्रो थियो मेरो अफिसमा कोअर्डिनेसन थियो पार्टिसिपेसन थियो डिसिजन मेकिङमा होइन त्यहाँ चाहिँ सबैको सहभागिता थियो र म मेरो प्रचार भनौँ न अलिकति म अहिले चाहिँ इन्टिग्रिटी आइडलसम्म आइपुग्न सकेँ त्यहाँ म एक्लै राम्रो हुन्थेँ र अरू कोही पनि ठिक थिएन भनेदेखि त त्यो कारलेकै चाहिँ पर्फर्मेन्स राम्रो हुँदैन थियो एक्लैले गरेर मैले नै संसार धान्ने त होइन होइन त्यो हिसाबले हाम्रो अफिसकै पर्फर्मेन्स राम्रो भएको मैले अनुभव गरेको छु मेरो मात्रै होइन यो सर छोटकरीमा एकदमै के गर्यो भने चाहिँ हाम्रो जुन कर्मचारी तन्त्र जुन सरकारी कर्मचारीहरूमा सबभन्दा राम्रो सुशासन रहन सक्छ तपाईँको बुझाइमा पहिलो कुरा त यो सुशासनका तिनवटा आयाम भन्नुहोस् एउटा राजनीतिक आयाम हुन्छ है अर्को व्यवस्थापकीय र अर्को नैतिक आयाम नैतिक आयाम भनेको व्यक्तिगत कुरा हो त्यो व्यक्तिगत आफू कति नैतिकवान हुने कतिको इमान्दार हुने कतिको पारदर्शी हुने भन्ने कुरा हो पहिला आफूबाट सुरु गरौँ त्यसपछि व्यवस्थापकीय कुरा हो यो व्यवस्थापकीय कुरा भनेको चाहिँ अफिससँग सम्बन्धित छ अफिसको व्यवस्थापन कस्तो छ अथवा त्यहाँ चाहिँ त्यहाँको नेतृत्व गर्ने व्यवस्थापक कस्तो छ र त्यो वातावरण काम गर्ने वातावरण कस्तो छ व्यवस्थापकीय कुराहरू हुन्छ त्योभन्दा माथि गइसकेपछि राजनीतिक कुरा भनेको नीतिगत कुराहरू हुन्छ नीति कस्तो छ त्यसले असर गर्छ र अहिले हामी सुशासनको हिसाबमा हामीले यसलाई एजेन्डा नै बनाएर हिँडिरहेका छौँ यहाँ चाहिँ अहिले पारदर्शिताका कुराहरू छन् होइन नागरिक बडापत्रको कुरा छ त्यसलाई चाहिँ पब्लिक अडिटका कुराहरू छन् त्यसकारण सुशासन बिस्तारै चाहिँ यो जनतामाझ पुग्दैछ र यो सुशासन पटक्कै नभएको होइन यसलाई अझ विस्तार गर्नुपर्ने चाहिँ आवश्यक छ आज तपाईँ इन्टिग्रेटी आइडलको टप फाइभ फाइनलिस्ट हुँदै गर्दा सेवाग्राहीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ सर सेवाग्राहीहरूलाई म के भन्न चाहन्छु भन्दा पहिलो कुरा सेवा लिन जाँदाखेरि के सेवा चाहिएको त्यसमा स्पष्ट भएर जानु पऱ्यो पहिलो कुरा र अरू सहायक लानु आवश्यक छैन अहिले सुशासनलाई कमजोर पार्ने सहायकहरू भेटिन्छन् बाहिर सहायक कोही पनि लानु आवश्यक छैन आफ्नो कुरा स्पष्ट रूपमा गएर कुन शाखामा कहाँ राख्नुपर्ने हो त्यहाँ राखिसकेपछि त्यसलाई के गर्नुपर्ने हो कागजपत्र नपुगेको भने पुर्याउने तरिका अथवा कुन नियम कुन तरिकाबाट आउनुपर्ने हो सरकारी कर्मचारीले बताइदिनुहुन्छ मुस्कानसहितको सेवा भन्ने छ अहिले हामी मुस्कानसहितको सेवा दिइराखेका छौँ त्यसकारण तपाईँले अर्को कुनै सहयोगी लिएर आउनुपर्ने त्यसमा चाहिँ सहयोग खोज्नुपर्ने आवश्यकता छैन हामी नै तपाईँहरूको सहयोगी हो काम लिएर आउनुहोस् सेवा लिन आउनुहोस् सेवा दिन हामी तयार छौँ निजामती कर्मचारीहरू जनताको सेवाका लागि बसेका हुन् उहाँहरूको सकारात्मक दृष्टिकोण छ सेवाग्राहीप्रति यही भन्न चाहन्छु कृष्ण सर आइदिनु भयो यहाँ इन्टिग्रेटी आइडलको एउटा जनताको आइकन बनिराख्नु भएको छ अझै बन्दै गर्नु होला यो हाम्रो कार्यक्रमबाट यहाँलाई शुभकामना दिन चाहन्छु धन्यवाद यहाँसम्म बोलाएर मलाई चाहिँ मेरा कुरा राख्ने अवसर प्रदान गर्नुभयो नेपाली किसानहरूलाई का बिचमा मेरा कुरा राख्ने अवसर प्रदान गर्नुभयो र समग्र कर्मचारीहरूको जुन अहिलेको परिस्थितिमा सुशासन प्रवर्तनमा लागिरहनुभएका म जस्तै धेरै कर्मचारी मित्रहरू पनि हुनुहुन्छ उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा बोलाइदिनु भयो यहाँलाई धन्यवाद थ्याङ्क यू धन्यवाद
दर्शकबिन कृष्ण धिताल जस्ता आइडलहरू हाम्रा अगाडि धेरै प्रशस्त छन्। कता कता हामीलाई लाग्छ हामीहरू काम गरिरहँदा धेरै नकारात्मक सोच हुँदै गर्दा यो काम हुँदैन, सरकारी कर्मचारी तन्त्र भनेको चाहिँ सदैव ढिला सुस्त हुने काम भनेर हामीले सोचिरहँदाका यी परिणामहरू पो हुन् कि जस्तो भान हुन्छ। पक्कै पनि यो आजको कृष्ण धिताल सरसँगको गफ पछाडि यहाँहरूले पक्कै पनि सोच्नुहुनेछ कि हामी अब सकारात्मक कुराहरूमा पनि हामीले जोड दियौँ भने हामीले भ्रष्टाचार र सकारात्मक सोचका विकास गर्न हामी पछाडि पर्दैनौँ भन्ने भनाइसँगै यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनलाई धन्यवाद दिँदै अर्को हप्ता फेरि आउने बाचा गर्दै आज बिदा हुन्छु। नमस्कार। स्पोन्सर्ड बाई फोर्स मोटर्स। आधिकारिक विक्रेता आई एम इन्टरकन्टिनेन्टल।